नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म पुष्पा सुरेकारकी। सगरमाथा प्राइम समाचारको सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघ र प्रदेशको चुनाव समयमै गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। ओइल निगम व्यापारीलाई चुम्किएर अर्बौंको चलखेल गर्न लागेको कांग्रेस वरिष्ठ नेता पौडेलको आरोप। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेशबारे छानबिन गर्न एमाले नेता नेवाङको माग। एसपीपीमा भाग नलिन लेखेको पत्र सार्वजनिक गर्न नेता रावलको दबाव। महिला अधिकारका लागि बनेका नीति तथा कार्यक्रम कार्यान्वयन हुन नसकेको सरकारवालाको भनाई। सम्पत्तिमाथिको समान हक सुनिश्चित गर्न दबाव। कोरोना महामारी समाप्त नभएको WHO को भनाई। नयाँ भेरिएन्टको विश्लेषण गर्न कठिन। 110 राष्ट्रमा संक्रमण बढेको भन्दै सचेत रहन आग्रह। र सडक बालबालिकाको उद्धारको क्रम बढेसँगै खेल, सिप र पढाइप्रति आकर्षण बढ्यो। सडकको अन्धकारमय जीवनबाट मुक्ति। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 64औं संसद दिवसको अवसर पारेर आज संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न भएको उल्लेख गर्दै अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि समयमै सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखेर काम गर्न पनि सबै पक्षलाई आह्वान गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउन आवधिक निर्वाचनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले मुलुकलाई विकसित र समुन्नत राष्ट्रको रूपमा अघि बढाउन सबैले मिलेर काम गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। सार्वजनिक जनताको सुख समृद्धि एवं संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा अझै बढी सक्रिय सचेत कार्य गर्न अनुरोध गर्दछु। संघीय संसदीय समितिहरू सांसदको बहुमतको सुझाव तथा निर्णयहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ भन्ने विश्वास दिएको छु। प्रधानमन्त्री देउवाले मुलुक दिगो शान्ति र विकासको गतिमा अघि बढिरहेको उल्लेख गर्दै त्यसलाई सार्थक बनाउन पूर्व सांसदहरूको अनुभव उपयोगी हुने धारणा समेत राख्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अर्बौंको आर्थिक चलखेल गरेर सरकारले नेपाल ओइल निगमलाई पनि व्यापारीको हातमा दिने तयारी गरिरहेको गम्भीर आरोप लगाउनु भएको छ। 64औं संसद दिवसको अवसरमा कांग्रेस वरिष्ठ नेता पौडेलले सरकारमाथि यस्तो आरोप लगाउनु भएको हो। उहाँले नेपाल ओइल निगम व्यापारीको हातमा दिएर अर्बौं कमाएर राजा बन्ने ध्यानमा सरकारमा रहेका मन्त्रीहरू लागेको भन्दै आपत्ति जनाउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवालाई आफूले ओइल निगम व्यापारीलाई दिन लागेको हो भनेर प्रश्न गर्न चाहेको उल्लेख गर्दै वरिष्ठ नेता पौडेलले यो विषयलाई सञ्चार माध्यमहरूले अघि ल्याउनु पर्ने बताउनुभयो। कम्युनिस्टहरूकै पाला भएको कस्ता भएको मलाई थाहा छैन, तर त्यो त्यत्रो चाहिँ बहुमतको सरकार हुँदा त करेक्सन गर्नु पर्थ्यो नि, करेक्सन भएन। अहिले पनि हाहाकार छ देशमा। यो चाहिँ नि यत्रो हाहाकार किन हाहाकार भइराखेको छ भन्दाखेरिमा व्यापारीको हातमा तपाईँ दिनुहुन्छ जब व्यापारी त नाफा हेर्छ। मलाई कतिखेर नाफा आउँछ त्यतिखेर ल्याउँछ, नाफा हुँदैन जस्तो लाग्यो भने अन्तर्राष्ट्रिय बजारमा महँगी बढ्या देख्यो भने लिँदैन, हात झिकिदिन्छ। मौका देखे चाहिँ के अरे माछा देखे धुलामा हात, सर्प देखे पाखामा हात, उसले त गरिहाल्छ। अनि के किसान आज निर्धा किसानको
संरक्षण भयो। यो देशमा समाजवादीहरूले, यो देशका समाजवादीको आफूलाई हामी सबैले के किसानको हितमा, किसानको रक्षा सुरक्षाको काममा के गरी योगदान पुर्याएका छन्। वरिष्ठ नेता पौडेलले किसानहरूलाई अझै मलको व्यवस्था गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले समाजवादको ठूला गफ दिने ठूला दल र तिनका नेताहरूले किसानलाई मलको मारमा पारेको देख्दा दुःख लाग्ने गरेको पटक पटक दोहोर्याउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संसदको चालु अधिवेशनमै नागरिकता ऐन सम्बन्धी विधेयक पारित हुने बताउनु भएको छ। उहाँले नागरिकता ऐन सम्बन्धी विधेयकमा धेरै विवादहरू रहेकाले त्यसलाई विवाद रहित बनाउन सरकारले गृह कार्य गरिरहेको बताउनुभयो। राज्य व्यवस्था समितिमा समेत सो विधेयकमा देखिएका विवाद निरूपण नभएको भन्दै मन्त्री कोइरालाले त्यसमा साझा बनाएर अघि बढ्ने सरकार लागि परेको बताउनुभयो। सरकारको र प्रमुख प्रतिपक्षको पनि प्रमुख सरकार र सबै दलहरूको प्रमुख सरकारको विषय हो, केवल सरकारको मात्र होइन। यसलाई जसरी पनि यही अधिवेशनमा गेट थ्रु गर्ने कुरा चाहिँ सरकारले गरिरहेको छ। त्यसमा प्रतिपक्ष एकदमै सकारात्मक हुन्छ। म त्यो उहाँहरूको सकारात्मक कुरालाई एप्रिसिएट गर्न चाहन्छु। हामी कन्स्ट्रक्टिभली इन्गेज भइरहेछौँ। कसरी विवाद रहित ढङ्गले त्यहाँ तमाम विवादहरू छन्। नागरिकता सम्बन्धी विधेयकमा राज्य व्यवस्था समितिमा गयो, राज्य व्यवस्था समितिको विधेयकमा थरो रिभ्यू भएर कम्प्रिहेन्सिभ डकुमेन्ट आछ। फरक पोलिटिकल पोजिसनहरू त्यहाँ बहुत राम्रोसँग देखिन्छ। तर त्यो पोजिसनहरूलाई लिएर गएर सिटिजनसिप जस्तो नेसनल इस्युमा हामी डिबेट गर्न हुँदैन। त्यसैले कमन ग्राउन्ड तयार गरौँ र सिटिजनसिप बिललाई चाहिँ अगाडि बढाउँ भन्ने उसमा सरकार छ र त्यसमा प्रमुख प्रतिपक्ष र अरू साथीहरू धेरै सकारात्मक हुन्छ। यो चाँडै आउँछ। सांसदहरूले योगदान दिन नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। बेला पोखराको ड्याम साइट स्थित एक आईटी कम्पनीमा 3 जना चिनिया नागरिक पक्राउ परेको र साथसाथै थुप्रो संख्यामा नेपाली नागरिकहरू पनि पक्राउ परेको समाचार हामीलाई प्राप्त भएको छ। यस विषयमा हामीलाई जानकारी दिनका लागि यति बेला हाम्रा कास्की पोखरा सहकर्मी तुलसीराम सुवेदी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुलसीजी, हजुर पुष्पाजी, के यति बेला त्यहाँ तपाईँ घटनास्थलमा पुगिसक्नु भएको छ? त्यहाँको पछिल्लो विवरण हामीलाई जानकारी गराउनुहोस् न। अवश्य पनि पुष्पाजी, यो ड्याम साइट स्थित चाहिँ होटल बज्रहीनमा चाहिँ 3 जना चाइनिजहरू मिलेर चाहिँ आईटी कम्पनी सञ्चालन गरेको भन्ने कुरा हाम्रो जानकारी प्राप्त भएको छ। त्यसमा चाहिँ अहिले चाहिँ करिब 75 जना भन्दा बढी यहीँ काम गर्ने आईटीसँग सम्बन्धितै काम गर्ने व्यक्तिहरू यही होटलकै परिसरमा भित्र उहाँहरूको चाहिँ अनुसन्धान भइरहेको अवस्था चाहिँ छ। त्यसमा चाहिँ 3 जना महिलाहरू, 3 जना चाइनिजहरू मध्येमा 1 जना महिला र 2 जना पुरुष भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। उहाँ चाहिँ त्यो घटना, यो अपराध कस्तो खालको, कस्तो प्रकृतिको रहेको यहाँले जानकारी पाउनु भएको छ? यो आईटी कम्पनी भनेर चाहिँ यो अवैधानिक रूपले चाहिँ आईटी कम्पनी सञ्चालन गरेको छ। अन्य अपराध उसमा चाहिँ नभइकन आईटी कम्पनी यहाँ पोखराबाट चाहिँ सञ्चालन भएको र यो पोखरामा विदेशीहरूले त कम्पनीहरू सञ्चालन गर्न पाउँदैन। त्यसमा चाहिँ नेपालीहरूले नै नेपालीहरू रहेर चाहिँ नेपालीकै नाममा दर्ता भएर चाहिँ आईटी कम्पनी सञ्चालन भएको र त्यसमा चाहिँ करिब 75 जनाभन्दा बढी चाहिँ नेपालीहरू यहीँ काम गर्ने, त्यही आईटी कम्पनीमै काम गर्ने नेपालीहरू रहनु भएको चाहिँ कुराहरूलाई चाहिँ प्रारम्भिक जानकारी प्राप्त भएको छ। अहिले चाहिँ अनुसन्धान जारी रहेको अवस्था चाहिँ छ र कसैलाई पनि त्यो परिसरमा चाहिँ भित्र जान दिएको अवस्था चाहिँ छैन। तुलसीरामजी, यो आईटी कम्पनी कति समयदेखि चलिरहेको रहेछ, यहाँले केही जानकारी पाउनु भएको छ अहिलेसम्म? त्यो खासै त्यसको योदेखि यो सालदेखि भन्ने कुरो चाहिँ जानकारी प्राप्त भएको छैन। आज बिहान मात्र चाहिँ
यसको सुराकी मार्फत चाहिँ यो कम्पनी यसरी अवैधानिक रूपले चाहिँ चलेको छ भन्ने कुरो जानकारी प्राप्त भएपछि प्रहरीले चाहिँ करिब 3 बजेको समयमा चाहिँ प्रहरी चाहिँ अनुसन्धानमा लागिरहेको छ र प्रहरीबाट चाहिँ अनुसन्धान चलिरहेको छ। अहिले कुनै पनि परिणाम चाहिँ उहाँले चाहिँ हामीलाई जानकारी दिनुभएको छैन। हामी चाहिँ त्यही परिसरमै उहाँहरूभित्र धेरै कोठाभरि नै धेरै मानिसहरू देखिन्छ। हामीले कोही बरन्डामा पनि निक्लेर हेरेको देखिन्छ, कोही कोठाको रुमबाट पनि हेरिरहेको अवस्था देखिन्छ। यस्तै लाग्दाखेरि धेरै मानिसहरू चाहिँ यहाँ सम्बन्धित हुनुहुन्छ, उहाँहरू चाहिँ त्योसँगै आबद्ध हुनुहुन्छ। अब कसरी काम भएको छ, यो लिगली हो कि अवैधानिक कस्तो तरिकाले चलेको छ भन्ने कुरो चाहिँ त्यसको परिणाम चाहिँ अनुसन्धानबाट चाहिँ जानकारी प्राप्त हुने नै छ। तुलसीरामजी, अब यो पक्राउ परेका व्यक्तिहरूलाई कस्तो खालको कारबाही हुन्छ होला भन्ने बारेमा अहिलेसम्म ठोस जानकारी यहाँलाई छैन। अवश्य पनि यो कस्तो कसुर हो, यो के हो भन्ने कुरो बारेमा सार्वजनिक नभइसक्दाखेरि चाहिँ हामी यसै होला भनेर चाहिँ भन्न सक्ने अवस्था रहँदैन। र यो कस्तो कम्पनी हो, यो कम्पनीले के काम गर्छ भन्ने कुरो चाहिँ नेपाल प्रहरीले चाहिँ सार्वजनिक गरेपछि यसको कसुर के हो, उहाँहरूले चाहिँ विदेशीहरूले चाहिँ यहाँ कसरी काम गर्न पाउँछन्, विदेशीहरू नेपालमा रहेर के काम गर्छन्, कस्ता काम गर्न पाउँछन् भन्ने कुराहरूको बारेमा चाहिँ नेपाल प्रहरीले सम्बन्धित कानुनको मध्यनजर गर्दा चाहिँ उहाँले चाहिँ त्यो पशुको बारेमा चाहिँ र के हो भनेको सत्य तथ्य चाहिँ उहाँले पक्कै पनि पछि जानकारी गराउनु हुनेछ। पुष्पाजी, हामी यस विषयमा फेरि पनि जानकारी लिने यहाँसँग प्रयास गर्नेछौँ। अहिलेको लागि यहाँलाई धन्यवाद। धन्यवाद पुष्पाजी। उहाँ हुनुहुन्थ्यो हाम्रा पोखरा कास्की पोखराका सहकर्मी तुलसीराम सुवेदी। यति बेला पोखराको ड्याम साइट स्थित 3 जना चिनिया नागरिकद्वारा सञ्चालित आइटी कम्पनीमा भइरहेको त्यहाँको एउटा खालको धेरै सङ्ख्यामा नेपाली सहित 3 जना चिनिया व्यक्तिहरूलाई पक्राउ परेको पछिल्लो घटनाबारे हामीलाई जानकारी गराउनु हुँदै हामी सगरमाथा समाचारमा छौँ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले 2/3 बहुमत प्राप्त केपी ओली नेतृत्वको सरकारले अपेक्षा अनुसार काम गर्न नसक्दा जनतामा निराशा छाएको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सम्मानित नेता खनालले मुलुकलाई समृद्ध बनाउन समाजवादी नीति तथा कार्यक्रम आवश्यक रहेको उल्लेख गर्दै त्यसका लागि गहन छलफल चलाइदिन पूर्व सांसद मञ्च नेपाललाई आग्रह समेत गर्नुभएको छ। संविधानले समाजवादी बाटोतिर जान निर्देशन गरे पनि सरकार र राजनीतिक दलहरूले सोही अनुसारको नीति तथा कार्यक्रम ल्याउन नसकेको उहाँले निष्कर्ष निकाल्नुभयो। सरकारले गर्ला भन्ने आम जनताले आशा गरे, तर माछो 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 भ्यागुतो भयो। यही पनि भयो, एउटा उद्योग पनि बन्यो, अगाडि बढे, अनि जनतामा निराशा छाउन थाल्यो। गरिबी उन्मूलन होला भन्ने आशा थियो, त्यो पनि खास केही भएन। अनि त्यसरी नै यो निरक्षरता उन्मूलन गर्ने काम त पक्कै अगाडि बढ्ला भन्ने थियो, त्यो पनि राम्ररी भएन। त्यसो हुनाले जनतामा निराशाको एउटा लहर छ। सम्मानित नेता खनालले नयाँ संविधान निर्माण भएपछि बनेका सरकारहरूले आफ्नै भूगोल अनुरूपको एउटा पनि उद्योग धन्दा स्थापना गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङले बजेटमा अनाधिकृत व्यक्ति सामेल भएको भन्ने विषयमा सत्य तथ्य बाहिर ल्याउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत मान्छे सामेल गराएको भन्ने विषयमा तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिनुभएको हो। पूर्व सभामुख समेत रहनुभएका उपनेता नेमुवाङले आफ्नो पार्टीले संसदमा सो कुरा उठाएपछि अर्थ मन्त्रालयको फुटेज हेरेर भए पनि त्यो तथ्य बाहिर ल्याउन प्रधानमन्त्री देउवालाई दबाब दिनुभएको हो। उहाँले त्यसका लागि प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दलको तर्फबाट एकजना प्रतिनिधि राखेर अर्थ मन्त्रालयको फुटेज हेरेपछि बजेट निर्माणमा अनाधिकृत मान्छे अर्थमन्त्री शर्माले सामेल गराएको हो होइन यथार्थ कुरा बाहिर आउने पनि स्पष्ट पार्नुभयो। अर्थमन्त्रीले होइन भन्नु, अब हो कि होइन म अहिले केही भन्दिनँ, तर हामीले के राखेका थियौँ, मेरो के आग्रह हो भन्दा हो कि होइन भन्ने प्रश्न त आजकल त सजिलो छ त। सांसदहरूले उठाए यो हो अनधिकृत मान्छेहरूको प्रवेश भयो, अर्थमन्त्रीजीले होइन भन्नु।
म यसै भन्दिनँ, तर यस्तो अवस्थामा यसलाई यसै गरेर छोड्नु हुँदैन। सजिलो छ। मेरो सुझाव पनि थियो, म यहाँ पनि दोहोऱ्याउँछु, प्रधानमन्त्रीजीले सभामुखजीले एकजना प्रमुख प्रतिपक्षको प्रतिनिधि राख्नुहोस्, 3 जनाले बालटारमै बसेर अथवा प्रधानमन्त्री कार्यालयमा बसेर अर्थ मन्त्रालयको फुटेज हेरिदिनुहोस् न 24 घण्टाको। त्यो फुटेज हेर्नुहोस्, तपाईँहरूले फुटेज हेरेर ल त्यहाँ त तपाईँहरूले भनेको जस्तो त देखिएन त भनिदिनुहोस्, त्यही मान्छौँ हामी। उपनेता नेमुवाङले अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम SPP कसले अघि बढाएको भन्ने विषयमा विवाद भएपछि सरकारले त्यसलाई छानबिन गरेर तथ्य बाहिर ल्याउन ढिलाइ गर्न नहुने पनि पटक पटक दोहोर्याउनु भयो। नेपाल युक्रेन जस्तै बन्यो भने के हुन्छ, यो विषयमा अहिले सबैको चासो जोडिएको छ। युरोपेली मुलुकहरूको साथ लिएर युक्रेनलाई रुस विरुद्ध उचालेको अमेरिकाले अन्त्यमा आएर चटक्कै साथ छोडिदिएको छ। युद्धमा सबै चिज खरानी भइसकेपछि अमेरिकाले युक्रेनलाई बिचल्ली पारेर छोडिदिएको हो। केही समय अघि नेपाल छिरेको अमेरिकी SPP कार्यक्रमले पनि कुनै दिन नेपाललाई युक्रेनकै हालतमा पुर्याउन भन्दै धेरैले चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेका सांसद एवं पूर्व उपप्रधानमन्त्री भीमबहादुर रावलले सरकारले अमेरिकालाई SPP कार्यक्रममा भाग नलिने भनेर लेखेको पत्र तत्काल सार्वजनिक गर्न माग गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सांसद रावलले सरकारले SPP सम्बन्धमा अमेरिकी सरकारलाई पठाएको पत्र तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। उनले अहिलेको गठबन्धन सरकारले बाह्य हस्तक्षेपलाई खुला छाडेको आरोप पनि लगाए। सांसद रावलले नेपालको अर्थतन्त्र, कृषि र मुलुकको सुरक्षामा देखिएको बाह्य हस्तक्षेप बढ्दै गए नेपालीहरूको दैनिक कष्टकर र पीडादायी हुने बताए। उनले देशको राष्ट्रियतामा असर पर्ने कुराहरू के हुँदैछन् भन्ने कुरामा प्रधानमन्त्री समेत चिन्तित नरहेको आरोप लगाए। नेपालको अर्थतन्त्र, नेपालको कृषि, नेपालको राष्ट्रिय सुरक्षामा जुन बाह्य हस्तक्षेप बढेको छ, यो बाह्य हस्तक्षेपबाट नेपाललाई मुक्त नगर्ने हो भने नेपालका आउने दिनहरू झनै कष्टकर र पीडादायी हुने निश्चित छ। राज्य साझेदारी कार्यक्रम जसरी सरकारले अगाडि बढाउन खोजेको थियो, अब यस सम्बन्धमा निसङ्कोच यसको बारेमा पत्र बाहिर ल्याउनुपर्छ। सरकारले त्यसमा संलग्न नहुने जुन कुरा गरेको छ त्यो सदस्य नेपाल हुँदैन भनेर निसङ्कोच स्पष्ट भाषामा अमेरिकालाई लेखेको पत्र नेपाली जनताले थाहा पाउनुपर्छ। नेपाली जनतालाई थाहा पाउने 2टा प्रभावकारी माध्यम छन् हामीसँग। एउटा हो सञ्चार जगतलाई उपलब्ध गराउनु पर्यो, अर्को हो नेपाली जनताका निर्वाचित संस्थाहरू जस्तो उदाहरणको लागि संसद, त्यो दिनुपर्छ। र यसको लागि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले माग गरेका दस्तावेजहरू यदि नेपाल सरकारले दिएन, यो पत्रहरू लुकायो भने हामी सबैले बुझ्नुपर्छ सरकारका 2टा दाँत हुन सक्छन्, एउटा चपाउने एउटा देखाउने। सांसद रावलले सरकारले अमेरिकालाई SPP लागू नगर्ने भनेर पत्र नपठाएको आरोप लगाए। उनले सरकारका मन्त्रीहरूले सांसदमा जानकारी दिए पनि पत्र भने नपठाएको दाबी गरे। सांसद रावलले SPP सम्बन्धमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति र राज्यका नीति सिद्धान्तको अनुगमन सम्बन्ध समितिले समेत दस्तावेज माग गर्दा अहिलेसम्म दस्तावेजहरू सरकारले नबुझाएको बताए। उनले नेपालको परराष्ट्र नीतिलाई मिच्ने, मनपरी निर्णय गर्ने, कूटनीतिक रूपमा पत्राचार गर्ने निकायले पत्राचार गर्ने र ठूला शक्ति राष्ट्रहरूका अगाडि झुकेर संविधानको प्रावधानलाई कार्यान्वयन नगर्ने प्रधानमन्त्रीको चरित्रका कारण परराष्ट्र नीति र कूटनीतिमा गम्भीर विचलन देखा परेको आरोप लगाए। नेपालको कूटनीतिलाई कसरी यो नेपालको संविधानको प्रावधान विपरीत खतरनाक दिशातर्फ घचेटिँदैछ भन्ने कुरा देखिन्छ। यो प्रावधान संविधान सभामा आजका प्रधानमन्त्री, गठबन्धनका शीर्ष नेताहरू सहित संलग्न भएर यो नेपालको संविधानमा यो कुरा राखिएको हो। नेपालको स्वाधीनता, अस्मिता, स्वाभिमान र आत्मनिर्णयको अधिकारको संरक्षणको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। यसैलाई मिच्ने, मनपरी किसिमले निर्णय गर्ने, कूटनीतिक रूपमा पत्राचार गर्नु नपर्ने निकायले पत्राचार गर्ने र ठुला शक्ति राष्ट्रहरूको अगाडि झुकेर संविधानको यो प्रावधानलाई कार्यान्वयन नगर्ने जुन सरकारको उच्च तहमा रहने, खास गरी प्रधानमन्त्रीजीहरूमा जुन चरित्र देखा परेको छ, आजको कूटनीतिको विचलन त्यही नै हो। त्यो नेपालको शान्तिको लागि, नेपालको स्वाधीनता, भौगोलिक अखण्डताको लागि अत्यन्त खतरनाक छ। त्यो गर्न खोजेकै थियो। त्यसमा प्रधानमन्त्री शेरबहादुर देउवाजी संलग्न हुनुहुन्थ्यो, तर त्यो कुरा बाहिर आइसकेपछि देशभक्त नेपाली जनताको विरोधको कारणले गर्दा त्यो रोकिएको।
यदि प्रधानमन्त्रीजीले गठबन्धन सरकारमा भनेको भनेर जुन हामीले सञ्चार जगतबाट सुन्यौँ र गृहमन्त्रीजी परराष्ट्र मन्त्रीजी लगायतका मन्त्रीजीहरू र यो गठबन्धन सरकारमा समाविष्ट राजनीतिक दलका नेताहरू। सांसद रावलले नेपालको कूटनीतिको विचलन हुनु नेपालको स्वतन्त्र र भौगोलिक अखण्डताका लागि अत्यन्त खतरनाक हुने दावी गरे। जनता समाजवादी पार्टी विभाजनको अन्तिम संघारमा पुगेको छ। कार्यकारिणी समिति अध्यक्ष उपेन्द्र यादव पक्षले बाबुराम भट्टराई लगायतका नेताले पार्टी विरोधी गतिविधि गरेको आरोप लगाएको छ भने भट्टराई पक्षले अध्यक्ष उपेन्द्र यादवले पार्टीको विधान विपरीत काम गरेको भन्दै सँगै बस्न नसक्ने निष्कर्ष निकालेको छ। दुवै पक्षले एक अर्कालाई कारवाही गरेर नेतृत्व हत्याउने रणनीति अपनाए पनि अन्तिम समयमा भने अध्यक्षद्वयले सहमतिमा छुटिने निर्णय गरेका छन्। अमृत ढकालको रिपोर्ट। पार्टीभित्र अन्तरसङ्घर्ष जारी रहेका बेला जनता समाजवादी पार्टी जसपा फुटको सङ्घारमा पुगेको छ। कार्यकारिणी समिति अध्यक्ष उपेन्द्र यादव पक्षधरले बाबुराम भट्टराई लगायतका नेताले पार्टी विरोधी गतिविधि गरेको आरोप लगाएको छ। यता बाबुराम भट्टराई पक्षधर भने मन्त्री हेरफेर गर्नेदेखि पार्टी सञ्चालन लगायतका विषयमा अध्यक्ष यादवले एकलौटी गरेको भन्दै रुष्ट बनेको छ। कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई दुवैले पार्टीभित्र बहुमत जुटाएर एक अर्कालाई कारवाही गर्ने तयारी गरे पनि बुधबार भने उनीहरूले सहमतिमै छुट्टिने सहमति गरेका छन्। यसो कुरा पार्टी फुट्दैन, जनता समाजवादी पार्टी यथावत रहन्छ। डाक्टर साहबले सरसल्लाह गरेरै हिजो मात्रै सल्लाह गर्नुभयो, उहाँ छुट्टिएर जानुहुन्छ र नयाँ पार्टी खोल्नुहुन्छ उहाँको, या के गर्नु होला त्यो अलग कुरा हो। त्यो स्वतन्त्रता सबैलाई छ, तर पार्टी विभाजन हुँदैन। र जहाँसम्म उहाँ छुट्टिएर जानु हो भने अब सल्लाह गरेर छुट्टिएर गएपछि अलग छुट्टिएपछि या अलग उहाँले नयाँ शक्तिमा फेरि बनाउनु होला, त त्यहाँ कारवाही किन गर्ने? मन्त्रीमण्डल गठन गर्ने बेलामा नै 6 महिनापछि मन्त्री हेरफेर गर्ने निर्णय अनुसार पार्टीले निर्णय गरेको यादव समूहले बताएको छ। कार्यकारिणी समितिमा बहुमत रहेकाले सोही आधारमा मन्त्री हेरफेर गर्ने र पार्टी सञ्चालन गर्ने निर्णय लिएको यादव पक्षको दाबी छ। यता बाबुराम भट्टराई पक्षधरले भने अध्यक्ष उपेन्द्र यादवले अल्पमतको सम्मान नगरेको, पार्टीलाई निजी कम्पनीको रूपमा सञ्चालन गरेको, बैठकमा भएका निर्णय पालना नगरेको र पार्टीलाई परम्परागत रूपमा सञ्चालन गरेकाले सँगै बस्न नसकिने निष्कर्ष निकालेको छ। कार्यशैलीमा पनि हाम्रो असहमति भयो। एजेन्डा विचारका हिसाबले पनि हामीले जे चाहिँ हाम्रो उद्देश्यका साथ नयाँ शक्ति हुँदै हामी एउटा वैकल्पिक राजनीतिक शक्ति स्थापना गर्ने उद्देश्यका साथ अगाडि बढेका थियौँ। त्यो अभियानमा पनि उहाँसँग चाहिँ एजेन्डामा पनि हाम्रो विमतिहरू देखा परेपछि अब सायद हामी चाहिँ सहमतिमै यो अवस्थामा यस्ता स्थितिमा चाहिँ पार्टीमा बस्नुभन्दा एउटा सबैले आफ्नो विकल्प अगाडि बढाउनुपर्छ, जुन आफ्ना बाटा जे हुन् आफ्ना गन्तव्यतिर लाग्नका लागि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने जेन्टलम्यान एग्रिमेन्टै भएर सायद नेपालमा पहिलोचोटि हुनसक्छ कि सहमतिमा पार्टी विभाजन। अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहमतिमा छुट्टिन तयार भए पनि वरिष्ठ नेता अशोक राई भने मौन बसेका छन्। वरिष्ठ नेता राईको निर्णयले पनि जसपाको विषय निर्धारण गर्नेछ। बाबुराम भट्टराईसँग छुट्टिन तयार भएका यादवले अशोक राईले पनि साथ नदिए आगामी निर्वाचनमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक पार्टीसँग चुनावी तालमेल गर्ने सम्मको तयारी गरिसकेका छन्। सिटका तालमेल हुन सक्छन्, त्यो असम्भव होइन। अब त्यो बेला पनि चाहिँ के हो भन्दाखेरि उहाँहरूले लोकसभा बनाउनु भएको, जसपा विभाजन भएको होइन त्यो बेला पनि। र उहाँहरूले किन बनाउनु हो, के का लागि बनाउनु हो, अलग हुनुभयो, के लक्ष्य प्राप्तिको लागि हुनु हो भन्ने विश्लेषण गर्नु होला नि उहाँहरूले। अरू साथीहरूले त विश्लेषण गर्दैछन् यो गर्नु उचित थिएन भनेर। यदि त्यो विश्लेषण उहाँहरूको निष्कर्ष भयो भने हामी सँगै मिलेर काम गर्न सक्छौँ। त्यसका लागि कुनै पानी बराबर छैन हामीमा। जसपाको विभाजनले सरकारलाई समेत असर गर्ने देखिएको छ। 2076 साल वैशाखमा उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीबीच एकता भएको थियो। दुई पार्टीबीच एकता भएको झन्डै 1 वर्षपछि महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टीबीच एकता भएर जसपा बनेको थियो। दुई पार्टीबीच एक भएको झन्डै 1 वर्षपछि महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टीबीच एक भएर जसपा बनेको फेरि फुटको सङ्घारमा पुगेको हो। जसपा नेपालको केन्द्रीय समितिको बैठक असार 27 र 28 गते बस्दैछ। यही बैठकले सँगै बस्ने वा छुट्टिएर जाने भन्ने औपचारिक निर्णय गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।
राजनैतिक दलमा विभाजन आउनु कुनै नौलो विषय होइन। राजनैतिक दलका स्वार्थ मिल्दा जुट्ने र स्वार्थ बाँझिदा फुट्ने प्रचलन पुरानो भइसक्यो। प्रजातन्त्रमा दल बलियो हुनुको विकल्प छैन, तर दलहरू पटक पटक विभाजन हुँदा त्यसको प्रत्यक्ष असर राज्य सञ्चालनमा देखिने गरेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, दलहरूमा देखिएको फुटको श्रृङ्खलालाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको जवाफ उनीहरूकै शैलीमा। कसैलाई देशको चिन्ता होइन, आफ्नो आफ्नो दम्फु बजाउने मात्रै सोख हो। त्यही को मन्त्री बन्ने, कसलाई प्रधानमन्त्री बनाउने, त्यही मात्रै चिन्ता, अरू केही छैन। देशको बारेमा यो देशको बारेमा देशलाई त्यो विकास गर्ने पर्ने धारणा कसैको छैन। सबैलाई आफ्नो मन्त्री बन्ने त्यो खेल्न मात्रै लागिरहेछ अहिले। अवश्य पनि यो दलहरू बेला बेलामा टुट्नु फुट्नु भनेको उनीहरूको राजनीतिक स्वार्थ मात्रै हो। जनता र देशको लागि उनीहरूले अहिलेसम्म खासै के गरेको यो पनि छैन र उनीहरूलाई खालि मन्त्री बन्न र भागभण्डा मिलाउनु र सरकारमा टिकिराख्नु मात्रै यो उनीहरूको उद्देश्य जस्तो लाग्छ मलाई। ठिक लागेको छैन यिनीहरूले, काम गर्ने तरिकै छैन यिनीहरूको। बुझ्नु नै जब आफ्नो खानालाई मात्रै गरेका हुन्, अरू केही गर्ने होला छैनन्। राम्रो हुँदैन कि राम्रो हुँदैन, राम्रो छैन क्या। यिनीहरू मन्त्री बन्नलाई मात्रै हो क्या, यिनीहरू केही बनाउनलाई फुटेको छैन क्या, पार्टी साटी बनाउनलाई फुटेको छैन। यिनीहरू मन्त्रीको लागि मात्रै हो, पैसाको लागि मात्रै हो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि महिला अधिकारका लागि बनेका नीति तथा कार्यक्रम कार्यान्वयन हुन नसकेको सरकारवालाको भनाई, सम्पत्तिमाथिको समान हक सुनिश्चित गर्न दबाव। जलवायु परिवर्तन तथा विपद व्यवस्थापनबारे विषयगत समितिको गठन, गैर सरकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता। र सडक बालबालिकाको उद्धारको क्रम बढेसँगै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको निर्वाचन केन्द्रीय परिचालन समितिले स्थानीय तह निर्वाचन 2079 को समीक्षा गरी तयार गरिएको प्रतिवेदन पारित गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको समितिको बैठकले स्थानीय तह निर्वाचन 2079 को समीक्षा गरी समितिले तयार पारेको प्रतिवेदन पारित गरेको हो। बैठकमा पार्टीका केन्द्रीय सदस्यहरू तथा समितिका सदस्यहरूले प्रतिवेदनका विषयमा विभिन्न सुझावहरू दिनुभएको नेपाली कांग्रेस स्थानीय तह निर्वाचन परिचालन समिति सचिवालयकी संयोजक नानु वास्तुलाले जानकारी दिनुभयो। आवश्यक सुझावहरूलाई समेटेर सो प्रतिवेदन कांग्रेसको केन्द्रीय समिति बैठकमा पेश गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। बैठक सम्पन्न भएको छ। बैठकमा स्थानीय तह निर्वाचनको विषयमा समीक्षा गरिएको छ र आजको बैठकमा नेपाली कांग्रेस स्थानीय तह निर्वाचन परिचालन समितिले प्रतिवेदन तयार पारेको थियो। त्यो प्रतिवेदनको विषयमा आन्तरिक छलफल गरेर हामीले प्रतिवेदनलाई पास गरेका छौं र अधिकांश बोल्ने सदस्यज्यूहरू केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ त्यसमा र विभिन्न भातृसङ्घ तथा शुभेच्छुक संस्थाका प्रतिनिधिहरू पनि समावेश हुनुहुन्छ यो केन्द्रीय निर्वाचन परिचालन समितिमा र विभिन्न विषयमा छलफल भएको छ। प्रतिवेदनकै विषयमा आज छलफल गरिएको छ। दिएका प्रतिवेदनहरूलाई पनि समावेश गरिएको बताउनुभयो। कर्णाली प्रदेशका पूर्व मन्त्रीहरूले सम्पत्तिमाथि महिलाहरूको समान हक सुनिश्चित गर्न
जरुरी रहेको बताएका छन्। कर्णालीमा लैङ्गिक समानताका विषय प्रमुख समस्याको रूपमा रहेको बताएका छन्। साथै उनीहरूले महिला हक अधिकारका लागि नीति र कार्यक्रम बने पनि कार्यान्वयन हुन नसकेकोले नेतृत्वदायी भूमिकामा ल्याउन नसकिएको बताएका छन्। जलवायु परिवर्तन तथा विपद व्यवस्थापनमा कार्यरत विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधि सम्मिलित पूर्व सूचना सम्बन्धी विषयगत समिति गठन भएको छ। मनसुन सुरु भइसकेको र वर्षाको समयमा विभिन्न किसिमका प्राकृतिक विपदका घटनाहरू हुने भएकोले जोखिम न्यूनीकरणका लागि बेलैमा पूर्व सूचना दिने उद्देश्यसहित 15 सदस्यीय टास्क फोर्स गठन भएको हो। प्रभावमा आधारित पूर्व सूचना प्रणालीले प्राकृतिक विपदजन्य घटनाबाट पुग्ने भौतिक तथा मानवीय क्षतिलाई न्यूनीकरण र जनधनको सुरक्षामा सहयोग पुर्याउने उद्देश्यका साथ पूर्व सूचनाको विषयगत समिति गठन भएको जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले जानकारी दिनुभयो। डाक्टर उप्रेतीले विषयगत समितिलाई मनसुन जन्य प्रकृतिका घटनाले निम्त्याउन सक्ने समस्या र पूर्व तयारीका बारेमा प्रशिक्षण दिनुभएको थियो। टास्क फोर्सका संयोजक समेत रहनुभएका डाक्टर उप्रेतीले जलवायु परिवर्तन तथा विपद व्यवस्थापनमा कार्यरत संस्थासँगको सहकार्यमा काम गर्दा पूर्व सूचना प्रणालीमा प्रभावकारी परिणाम आउने विश्वास व्यक्त गर्नुभयो। खामा हुने बाढीबाट या पहिरोबाट र मनसुनको चाहिँ जुन प्रकोप छ त्यसबाट चाहिँ समुदायलाई कसरी बचाउने भन्ने हिसाबले एउटा संस्थाको मात्रै यो काम होइन, धेरैले यसमा काम गर्यो भने मात्रै समुदायलाई बचाउन सकिन्छ भनेर नेपालमा काम गर्ने जति पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन् उहाँहरूको विपद हेर्ने फोकल पर्सन हरूलाई यो पूर्व सूचना प्रणाली के हो, यसपालि के हुँदैछ, कुन कुन ठाउँमा कस्तो खालको पानी पर्दैछ भनेर एउटा ओरिएन्टेसन पनि दिने, उहाँहरूको क्षमता अभिवृद्धि पनि गर्ने र उहाँले चाहिँ आफ्नो जति पनि काम गर्ने क्षेत्रहरू छ त्यो क्षेत्रमा पनि यो सूचनालाई चाहिँ प्रवाह गर्ने ताकि चाहिँ केन्द्रमा भएको सूचना र विभिन्न स्रोतबाट आएको सूचनालाई चाहिँ समुदायसम्म कसरी पुर्याउने र ताकि चाहिँ समुदायको जुन जोखिम छ त्यो जोखिमलाई कम गर्न सकियोस् भन्ने हिसाबले यो अन्तर्राष्ट्रिय संस्थाहरूको एउटा लुज नेटवर्क बनेको छ। नेपाल सरकारले आर्थिक वर्ष 2079-80 को लागि विपद व्यवस्थापन अन्तर्गत प्रभावमा आधारित पूर्व सूचना प्रणालीका लागि 1 अर्ब 61 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। पश्चिम तराईका थारू समुदायलाई वंशानुगत सिक्कल सेल एनिमिया र थालेसेमिया रोगले गाँच्दै लगेको छ। थारू समुदायमा जनस्वास्थ्य समस्याका रूपमा रहेको सिक्कल सेल एनिमिया र थालेसेमिया रोग अन्य समुदायमा पनि देखिन थालेको छ। सिक्कल सेल रोग रोकथामका लागि थारू समुदायलाई रगत जाँच गरेर मात्र विवाह कुण्डली मिलाउन विशेषज्ञ डाक्टरहरूले सुझाव दिएका छन्। सिक्कल सेलबाट सन्तानलाई बचाउनका लागि अनिवार्य रूपमा रगत जाँच गरेर विवाह कुण्डली मिलाउन भनिएको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। यति बेला बाँकेका थारू गाउँहरूमा कस्ताले कस्तासँग विवाह गर्ने भन्ने पम्पलेट नै छ्यापछ्याप्ती बाँडिएको छ। सिकल सेल विशेषज्ञ डाक्टर राजन पाण्डेले तयार पारेको विवाह रिपोर्टमा सिकल सेलका बिरामीका बीचमा विवाह गर्नै नमिल्ने उल्लेख गरिएको छ। उक्त रिपोर्टमा 50% बिरामी र 50% बाहकले पनि विवाह गर्न नमिल्ने भनिएको छ। 25% सामान्य, 25% बिरामी र 50% बाहकका बीचमा विवाह गर्दा पनि रगतको जाँच गर्नुपर्ने भनिएको छ। बाहक 50% सामान्य र 50% बाहकका बीचमा विवाह गर्न मिल्ने उल्लेख गरिएको छ।
अहिले रोग नदेखिए पनि उसबाट जन्मिएको बच्चामा रोग सर्न सक्नेलाई वाहक भनिएको छ। विवाह गर्दा चिना हेर्ने गरिन्छ। थारू समुदायमा भने रगत जाँच गर्नुपर्ने भएको छ। सिकल सेलको लागि चाहिँ अहिलेसम्म गरिएको चाहिँ जुन विपणन नागरिक औषधि उपचार कोषमा 1 लाख सुविधा दिएको छ भने थ्यालेसिमियामा चाहिँ त्यो सुविधा छैन। त्यो सुविधा तुरुन्तै चाहिने छ। अर्को कुरा चाहिँ बिमामा हाम्रो सिकल सेल र थ्यालेसिमियाका औषधिहरू बिमाको लिस्टमा छैन। नेपालको अत्यावश्यक औषधि सूचीमा छ तर बिमाको औषधि सूचीमा छैन। त्यसलाई अत्यावश्यक औषधि सूचीमा भएको औषधिलाई स्वतः बिमामा पनि राख्न आवश्यक छ। अर्को कुरा चाहिँ अब वाहकहरूको समुदायमा पहिचान गरेर उनीहरूलाई परामर्श दिएर वाहक रोगी बीच बिहा गर्दा यस्तो हुन्छ भनेर काउन्सिलिङ गर्न सकेको खण्डमा विवाह पूर्व नै परामर्श गरेको खण्डमा मात्रै न्यूनीकरण गर्न सकिन्छ। र जो बिरामीको लागि चाहिँ स्पेसल्ली थ्यालेसिमियाको चाहिँ नियमित औषधिहरू पाइरहेको अवस्था छैन। यसलाई हामीले फोलिक एसिड, ब्लड ट्रान्सफ्युजन, आइरन चिलेसन र पर्यो भने मासिक हेर्नुपर्ने अवस्था पनि हुन्छ। यसको सर्वसुलभ रूपमा चाहिँ उपचार आवश्यक छ। बाँकेको थारू बाहुल्यता रहेको गाउँमा यति बेला बिरामी र वाहक पत्ता लगाउने काम भइरहेको छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले बिरामी र वाहक पत्ता लगाएर उनीहरूलाई विवाह कुण्डलीका बारेमा जानकारी दिने काम भइरहेको बताए। थारू बाहुल बाँकेको बैजापुरमा मात्रै 597 जनाको रगत नमुना जाँच गर्दा 96 जनामा सिकलसेल र थ्यालेसेमिया देखिएको छ। अब अहिलेसम्म लगभग 570-80 जनालाई टेस्ट गरेको, अब करिबन 96 लगभग 100 जनाको पोजिटिभ भएको छ। त्यो अनुसार हामीले लगभग हाम्रो लक्ष्य त 2000 जनाको गर्न सकिन्छ कि भन्ने कुरा हाम्रो योजनामा थियो पहिले। खास गरी चुनौतीहरू धेरै छन्। यसको परीक्षण केन्द्र पश्चिमका विभिन्न जिल्लामा 3803 जनाले नियमित औषधि खाइरहेका छन्। तीमध्ये 900 जना बिरामीले भेरी अस्पतालबाट औषधि खाइरहेका छन्। सरकारले सिकलसेलका बिरामीलाई 1 लाखसम्मको औषधि दिने गर्दछ। भेरीमा औषधि खाइरहेका 20 जनाको यो औषधिको सीमा सकिन लागेको छ। सिकलसेलको बिरामी तथा आफन्तहरू भने सरकारले बिरामीलाई बाँचुन्जेल निशुल्क औषधि दिनुपर्ने माग गरिरहेका छन्। छोरालाई र श्रीमतीलाई छ सिकलसेल, अनि यो के भन्छन् 1 लाख दिन्छु भनिरहेको छ। 1 लाख त पुरै जीवनभरि जिन्दगीभरिको लागि त्यो निशुल्क हुनु पर्यो। हाम्रो श्रीमती र छोरालाई औषधि भन्न चाहन्छु सरकारलाई जिन्दगीभरिको लागि औषधि गरियोस् भनेर। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु लगायतका जिल्लाका थारू समुदायमा सिकलसेल जनस्वास्थ्य समस्याका रूपमा रहेको छ। रगत जाँच गरिएका मध्ये 10 देखि 15% सिकलसेलका बिरामी फेला परेका छन्। सिकलसेलका रोगीले खाने औषधि नै महँगो रहेको छ। सरकारले अत्यावश्यक औषधिको सूचीमा सिकलसेल रोगीको औषधि पनि राखेको छ, तर बिमामा भने समावेश गरिएको छैन, जसका कारण औषधिको सीमा सकिएका बिरामीले बिमाबाट सिकलसेलका लागि चाहिने औषधि पाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। जब जब मनसुन सुरु हुन्छ नदी किनारामा बस्ने होस् वा पहाड तराईका बस्तीहरूमा मानिसमा डर र त्रास पनि बढ्न थाल्छ। कतिपय खोला नदी नजिकका बस्तीहरू यस्ता पनि छन् जहाँ नदीमा बाढी आउँदा दुखी होइन खुसी हुन्छन्। सुन्दा आश्चर्य लाग्न सक्छ। कतिपयको नदी किनारका बस्तीका कतिपयको दैनिक गुजारा वर्षायामको बाढीले धान्ने गरेको छ। दाङको राप्ती नदीको बाढीले पनि वर्षायाममा धेरैलाई रोजगारी दिएको छ। दाङबाट दामोदर खनालको रिपोर्ट। नदीमा पानीको बहाव बढेसँगै दाङको राप्ती नदी किनारका बस्तीको धेरैको रोजगारी सुरु भएको छ। वर्षायाम सुरु भएसँगै राप्ती नदी किनारमा नदीले बगाएर ल्याउने दाउरा जम्मा गर्नेहरू नदी किनारमा देखिन थालेका छन्। दाङको राप्ती नदी किनारका भालुवाङ, देउखुरी लगायतका बस्तीहरूमा नदीमा पुगेर दाउरा सङ्कलनको क्रम सुरु भएको हो। यसरी दाउरा सङ्कलनले दैनिक गुजारा गर्न सहज भएको स्थानीयको भनाइ छ। दैनिक भनौँ बिजुली छैन, ग्यास छ, तर ग्यास महँगाइले गर्दाखेरि महँगो हुँदै गएको ग्यासको विकल्पका रूपमा स्थानीयले दाउराको प्रयोग गर्ने गरेका छन्। त्यसो त आफूले प्रयोग गरेर बेचेको दाउरा उनीहरूले स्थानीय बजारमा बिक्री गरेर आम्दानी समेत गर्दै आएका छन्। यो ग्यासको महँगाइ खोलालाई भार परेको त्यो त हो नि। अब के भन्ने, हामी जस्तो सर्वसाधारणलाई अलिक सस्तो सुलभ मूल्यमा ग्यास दियो भने हामीले यस्तै ज्यानको जोखिममा पारेर हामीले यस्तै काम गर्नु पर्दैन थियो। के भन्नु दाजु, यस्तै हरेक वर्ष वर्षायाममा स्थानीयहरू नदी किनारमा दाउरा सङ्कलनका लागि पुग्ने गरेका छन्। स्थानीयहरूले बाढीको जोखिमको सामना गर्दै दाउरा सङ्कलन गर्दै आएका छन्। दैनिक छाक टार्न समस्या भए पनि आम्दानीका लागि आफूहरू बाध्य भएर जोखिम उठाउने गरेको उनीहरूको भनाइ छ। त्यसो त नदीमा स्थानीय मात्र होइन
तराईका अन्य जिल्लाहरूबाट आएका समेत यसरी दाउरा सङ्कलनका लागि पुग्ने गरेका छन्। वर्षा लागेसँगै बाढी जोखिमका कारण नदी आसपासका बासिन्दा त्रसित भएर बाँच्नु परे पनि कतिपयका लागि भने वर्षायामको बाढी आम्दानीको स्रोत भएको छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट दामोदर खनालको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना महामारी समाप्त नभएको WHO को भनाई। नयाँ भेरिएन्टको विश्लेषण गर्न कठिन। 110 राष्ट्रमा संक्रमण बढेको भन्दै सचेत रहन आग्रह। र सडक बालबालिकाको उद्धारको क्रम बढेसँगै खेल सिप र पढाइप्रति आकर्षण बढ्यो। सडकको अन्धकारमय जीवनबाट मुक्ति। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 महामारी परिवर्तन भइरहेको तर यो समाप्त नभएको जनाएको छ। WHO ले 110 राष्ट्रमा संक्रमण बढिरहेको भन्दै सबै राष्ट्रहरूलाई सचेत रहन आग्रह समेत गरेको छ। बुधबार WHO ले पत्रकार सम्मेलन गरी महामारी परिवर्तन भइरहेको तर समाप्त भने नभएको जानकारी दिएको हो। अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचक बिहीबार उच्च अङ्कले वृद्धि भएको छ। साताको आइतबार उच्च अङ्कले बढेको नेप्से पछिल्लो 3 दिन भारी अङ्कले गिरावट भएको थियो, तर बिहीबार भने नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएर परिसूचक 2000 बिन्दुमाथि पुगेको छ। बिहीबार नेप्से परिसूचक 74.93 अङ्कले बढेर 2037.64 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 12.63 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 5.22 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 4.71 अङ्कले बढेको छ। अब पालो खेल समाचारको। खुला आकाशलाई नै घर र बटुवाहरूलाई नै परिवार बनाउँदै आएका सडक बालबालिकाहरूले प्रदेश सरकार तथा मनकारी संस्थाहरूको साथ पाएसँगै विभिन्न खेलकुद प्रतियोगितामा भाग लिन थालेका छन्। सडकका बालबालिकाहरूलाई विभिन्न सङ्घ संस्थाहरूले उद्धार गरी उनीहरूको रुचि अनुरूपको खेल, सिप र पेसाको सिकाइमा जोड दिँदा सडक पेटीमा भौतारी रहेका बालबालिका प्ले ग्राउन्डमा पुग्न सफल भएका हुन्। अभिषेक सुनारको रिपोर्ट। कुनै समय सडक पेटीमा भौतारिएर बस्न बाध्य सडक बालबालिकाहरू अहिले खेलकुद मैदानसम्म पुगेर प्रतिस्पर्धी बनिरहेका छन्। उनीहरूले अहिले बागमती प्रदेश स्तरीय रक्वी प्रतियोगितामा सहभागी जनाएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद, बालबालिका खोज तलास समन्वय केन्द्र 104 को संयुक्त समन्वयमा सडक बालबालिकाहरूको उद्धार कार्यक्रम ल्याएपछि बालबालिकाहरूले अभिभावकको अनुभव गर्ने वातावरण बनेको हो। सडक बालबालिकाहरूलाई उद्धार कार्यक्रम ल्याएपछि उनीहरूको उद्धार गरेर विभिन्न खेल, सिप र पढाइप्रति सहभागी गराइएको बालबालिका खोज तलास समन्वय केन्द्रले जानकारी दिएको छ। परिवार नभएका र परिवार विखण्डन भएर सडकमा बस्न बाध्य सडक बालबालिकाहरूलाई संरक्षण गरी भविष्य निर्माणका लागि पहल गरिएको बताइएको छ। र यी बालबालिकाहरूको आफ्नो सिप बाहिर लैजाउँ, यिनीहरूको प्रतिभा बाहिर लैजाउँ र यी बच्चाहरूलाई पनि अगाडि बढाउनका लागि यो खेलले ठुलो महत्त्व राख्छ भन्ने हिसाबले आज यहाँ सहभागी गराएका छौँ। र हाम्रो 12 जनाको बालबालिकाको टिमले आजको तेस्रो ग्रुपमा भिड्दैछ र केही बच्चाहरू नेसनल रूपमा र इन्टरनेसनल लेभलमा पुग्ने खालको अवस्था यी बालबालिकाहरूको देखिएको छ र आशा गरौँ यी बालबालिकाहरूबाट धेरै राम्रो खेल यहाँ प्रस्तुत हुन्छ भन्ने लागेको छ। नेसनल प्लेयर बनेर अब सबैलाई सहयोग गर्ने
आज हामी रग्बी खेल्नलाई आएको हौँ। मेरो योजना चाहिँ होइन यो खेलेर नेसनल प्लेयर बन्ने र देशको नाम राख्ने। नेपाल विद्यालय रग्बी कमिसनले आयोजना गरेको बागमती प्रदेश स्तरीय रग्बी प्रतियोगितामा 16 वर्ष मुनिका विद्यार्थीहरूको सहभागिता रहेको छ। खेलकुद प्रतियोगितामा 10 वटा छात्रको टिम र 9 वटा छात्राहरूको टिम सहभागी रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सङ्घ र प्रदेशको चुनाव समयमै गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता ओइल निगम व्यापारीलाई सुम्पिएर अर्बौंको चलखेल गर्न लागेको कङ्ग्रेस वरिष्ठ नेता पौडेलको आरोप। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेशबारे छानबिन गर्न एमाले नेता नेमवाङको माग। एसपीपीमा भाग नलिन लेखेको पत्र सार्वजनिक गर्न नेता रावलको दबाव। महिला अधिकारका लागि बनेका नीति तथा कार्यक्रम कार्यान्वयन हुन नसकेको सरकारवालाको भनाई। सम्पत्तिमाथिको समान हक सुनिश्चित गर्न दबाव। कोरोना महामारी समाप्त नभएको WHO को भनाई। नयाँ भेरिएन्टको विश्लेषण गर्न कठिन। 110 राष्ट्रमा संक्रमण बढेको भन्दै सचेत रहन आग्रह। र सडक बालबालिकाको उद्धारको क्रम बढेसँगै खेल सिप र पढाइप्रति आकर्षण बढ्यो। सडकको अन्धकारमय जीवनबाट मुक्ति। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।